ลิงก์มาตายเลยปุรุษใช่ไหมครับปุรุษมาว่าไอ้เรื่องก็มันสัตย์อันเนมอันเนกอะไรสักอย่างถือเอกดันน้ำไม่ละกันว่าถืออันมาบันเทียนหรือว่ารูปเป้อันเขียนตบเอร์คนไปเลยตัวยันชัยน่ะอันตัวดันว่ากันบ้านเนี่ยมันอันมาเลยน่ะหามรถไปเลยตัวยันชัยนุ่นแค่ดันนิดเดียวถือกันว่าคือตบเอร์คนที่สมดานน่ะพอร์คคือปุรุษก็สมดานน่ะพอร์คเฮ้ยมันเอาดูที่ทำให้ยอดกูการดีนู้นนามัตเต้มมัตเตสโรลิงก์ไม่แล้วยังฮารุจัสตูเบ็คติเล่ข้าวในปานีกระสอบสภัยมาเกิดสตสมัสยารุบุเดียงว่าบ้านนั่นเลยข้าวในปานีมันบ้านนี้ว่าสมัยสัตว์ชอบว่าก็ยังอย่างว่าข้าวในสติปานีข้าวในวัวน่าจะได้ปนีว่าฮัมลาสมัยสัตว์ดูดการสันเตติเฮรปนดูดการเด็กคนสันมันเชื่อเลยว่าพอสนาดินน้าอุณาดินนั้นข้าวในวัวก็เดี๋ยวข้าวในปนดินนั้นปานีรู้เตติเฮรपहिला त अब त्यस्तै उठ्यो अब अहिलेको यो महलमा अहिले त हामीलाई राम्रै छ अहिले त अब यो भन्न पर्ने टोयलेटको समस्या पनि छ धेरै टोयलेट अब जाँदाखेरि अब महिला पुरुषको मात्रै टोयलेट हुन्छ अब टोयलेट गर्न जाँदाखेरि के भन्छ न यमा नजाऊ यमा नजाऊ भन्छ अब यमा नजाऊ यमा नजाऊ भने पनि हामी कतातिर जाने त्यतिखेर त्यो समस्या छ एउटा नेपालगञ्जमा जाँदाखेरि कार्यक्रममै गर्थेँ मअनका जाना त्यही होटलमै हो खास त होटलमै उ गरेँ अनि के भन्ने त्यो एकजना महिलाको जानुभएको थियो कि अनि म पनि त्यहाँनिर गएर उभिएँ अनि के भन्ने तपाईँहरूको टोयलेट त यहाँ छैन अन्तै जानु गरेँ भने अनि मैले पनि हाम्रो टोयलेट यहाँ छैन उनी कहाँ जाने त्यतिखेर त अब कि तपाईँको त्यसमा जानु पऱ्यो कि पुरुषको उसमा जानु पऱ्यो हामीलाई अब दुइटामा एउटा उ गरिदिनु नभए हामीलाई टोयलेट बनाइदिनु मैले भने त्यति भने त्यस्तो बेला कस्तो महसुस हुँदो त्यतिखेर दुःख लाग्थ्यो अब दुःख लाग्थ्यो आफूलाई के गर्नु दुःख लागेर पनि सहेर बस्थ्यौँ भनेको मतलब महिलाको प्रयोग गर्ने कि पुरुषको प्रयोग गर्ने भन्नेमा तपाईँ आफै पनि दुविधा हुनुहुन्छ हजुर कि भन्नाले अब टोयलेट जाँदाखेरि अब त्यहाँ उभिएको मान्छेहरूले भन्छन् एमा पनि नजानु एमा पनि नजानु भन्छन् यस्तो प्रायः जस्तो चाहिँ कस्तो खाले टोयलेट युज गर्दै आउनुभएको छ अहिले अहिलेसम्म त अब हामीले त अब आफ्नै अब भन्नाले जहाँ बस्छौँ त्यहीँको टोयलेट या अफिस हाम्रो अफिस छ त्यही टोयलेट छ धेर जस्तो बाहिर पनि अब ऊ टोयलेट छैन अब त्यस्तो अब सरकारलाई अब यो माग गर्छन् कि अब बाहिर हाम्रो यो के अरे उसमा पनि यो बाटोको उसमा पनि अब टोयलेटहरू बनाए पनि हाम्रो लागि तेस्रो लिङ्गीको लागि अलग्गै छुट्टै टोयलेट बनाइदियो त्यो राम्रो हुन्थ्यो अनि पुरुषको शौचालय प्रयोग गर्नुहुन्छ कि महिलाको शौचालय प्रयोग गर्नुहुन्छ अहिलेसम्म चाहिँ अहिलेसम्म त अब महिलाको गरिरहेछन् हामीले अब महिला पनि अब महिला जाँदाखेरि हामीलाई हेर्नुहुन्छ नजर अब उहाँहरूको नजर पनि अब भिन्दै नजर हुन्छ कहिलेकाहीँ हेर्नुहुन्छ अब के खाले मान्छे हुन् यिनीहरू कस्तो हुन् भनेर भन्नुहुन्छ शौचालय प्रयोग गर्दा हजुर कार्यालयको कुरा पनि गर्नुभयो हजुर त्यो कार्यालयमा चाहिँ कस्ता कस्ता खाले शौचालय छन् महिला र पुरुष अथवा अरू खाले पनि छन् त्यहाँ त अब कार्यालयमा अब त्यो महिला र पुरुष मात्रै हुन्छ त्यतिखेर हाम्रो टोयलेट छैन त्यतिखेर कार्यालयमै हजुर अनि यो अप्ठ्यारो त कार्यालयमा पनि परेको होला बाहिर पर्ने अप्ठ्यारो कार्यालयमा चाहिँ यहाँले यो कुरा उठाउनु भएको छैन तपाईँको आफ्नो कार्यालयबाटै सुरुवात भयो भने अन्यत्र पनि बनाउनका लागि सजिलो हुन्थ्यो होला नि हाम्रो कार्यालयमा त अहिले त्यति त्यस्तो त परेको छैन अहिले किन त्यस्तो अब कार्यालयमा अब त्यति हुन्न अब युज गरेको टोयलेट भन्नाले केटाहरूको टोयलेट छुट्टै बनाइदिएछन् अनि जस्तो हाम्रो टोयलेट भन्नाले हामीले अब हाम त्यो कार्यालयमा जस्तो हामी मात्रै हुन्छौँ अब त्यहाँ हामी मात्रै भएर अब हाम्रो टोयलेट छुट्टै छ त्यहाँ भनेको मतलब केटाहरू र त्यसको निम्ति छुट्टै अल्पसङ्ख्यक मात्र हुन्छ हजुर छुट्टै छ अहिले यो भन्नाले पहिला हाम्रो यो सुनिल बाबु पन्त हुनुहुन्थ्यो त्यतिखेर नेपालगञ्जमा बनाउनु भएको थियो टोयलेट बनाइदिनु भएको थियो तेस्रो लिङ्गीको लागि त्यतिखेर बनाइदिनु भएको थियो त्यतिखेर पनि त्यो टोयलेट खोइ अहिले त भत्कायो कि के गरेँ अब थाहै छैन त्यतिखेर तपाईँ आफू चाहिँ कुन कार्यालयमा कार्यरत हुनुहुन्छ अहिले म त सम्मान गृहमा काम गर्छु सम्मान गृह केटेगरको रूपमा काम गर्छु त्यहाँ भन्नाले अब बिमारीहरू कोही अब यस्तै घरबाट निकालेको ऊहरू आउँछन् त्यहाँ बस्छन् बसेर अब तिनीहरूलाई सम्झाइ बुझाइकन ऊ गरिकन अब एक दुई रात बसाल्ने खाना दिने खाना खुलाएर अनि सम्झाइ बुझाइकन अनि फेरि पठाइदिनु उनको घर अब अलिकति समावेशीको कुरा गरौँ हामीले आज दिनभरि पनि समावेशीको कुरा गऱ्यौँ हजुर गाउँमा गठन हुने खानेपानी पौतो समिति टोल सुधार समिति यस्ता खालको समितिहरूमा तपाईँहरूलाई कतिको बोलाइन्छ तपाईँहरूको सहभागिता कतिको हुन्छ अहिलेसम्म त हामीलाई यस्तोमा त बोला छैन गाउँपालिका यस्तो यस्तोमा त सब भएको छैन खानेपानीको त बोलाएको छैन अहिलेसम्म
यहीँ हो हामीलाई अहिले पालि ऊ गरेको समावेशी ढङ्गबाट कहिले पनि बोलाइँदैन बैठकहरूमा बैठकहरूमा अहिले यो पानी खाने पानीको उसबाट त हामीलाई बोलाएको छैनन् अहिलेसम्म यो पहिलोचोटि हो हामीलाई बोलाएको होइन त्यति मात्र नभइकन जस्तो चाहिँ टोलमा विभिन्न किसिमको छलफल हुन्छ योजना तर्जुमा हुन्छन् योजना तर्जुमा गर्ने बेला पनि त महिला बालबालिका वृद्धवृद्ध विभिन्न जनजाति अल्पसङ्ख्यक यो समुदायलाई बोलाउनु पर्छ नि तपाईँहरूलाई कहिले कहिले बोलाएको छ हाम्रा त त्यस्तो बोलाएनन् यस्तो कार्यक्रममा बोलाएन तपाईँले भाग लिनुपर्छ भन्ने कुरामा चाहिँ तपाईँ सचेत हुनुहुन्छ कि हुनु भाग त अब लिनुपर्छ भनेर हुन्छ हामीलाई समाचार त ऊ राम्रो त लाग्छ अब के भने भाग बोलाए जाने नबोलाए अब कहाँबाट जाने त त्यही हो समाचार आफैले त्यस्तो आवाज चाहिँ उठाउनु भएको छैन हामीले पनि यसमा भाग लिन पाउनुपर्छ हाम्रो सदस्यता हुनुपर्छ भनेर हजुर त्यस्तो त उठाएको छैन मैले अहिलेसम्म अहिलेसम्म हजुर किन नउठाउनु भएको कमजोर अथवा थोरै मानिसहरूको आवाज थोरै हुँदो रहेछ र नसुन्दो रहेछ र नभन्नुभएको हो कि ए यतिकै चलिरहेछ किन भन्नु भनेर नभन्नुभएको हो त्यस्तो त होइन अब मेरो भन्नाले मेरो समाज त अब धेरै छ अब मेरो खास गरेर त अब आमा बुवा पनि हुनुहुन्न अब आमा बुवा नभएको कारण अब नागरिकता पनि थिएन त्यतिखेर नागरिकता पनि बल्ल बल्ल नागरिकता पाएको हो यसमा नागरिकता पाए पनि अब पहिला यो संस्थामा काम गर्थेँ मैले काम गर्दाखेरि अब त्यो संस्थामा काम गर्दा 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 अब प्रोजेक्ट पनि अरूले लगेँ अरूले लग्दाखेरि अब नागरिकता खोजेँ त्यो मैले नागरिकता खोजेर अब त्यो अफिसबाट फेरि मलाई निकालिदिनु भयो निकालेर पनि त्यही अफिसको स्टाफहरू सरहरू हुनुहुन्छ उहाँहरूले नै मलाई फेरि ऊ गरेर अनि त्यो जस्तो अब अरूको तलबबाट ऊ आउँथ्यो नि पैसा त्यो तलबबाट आधा पैसा मलाई दिनुहुन्थ्यो म पनि काम गर्छु त्यस्तोमा त्यतिखेर काम गर्दा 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 ऊ गरेँ अनि पछि फेरि नेपालगञ्ज गएर पहल गरेँ ऊ गरेँ अनि त्यहाँ मेरो एकजना साथी थियो त्यही भन्नाले जेलर थियो उसमा तिनीहरूले ऊ गराए अनि यस्तो यस्तो गर भनेर भन्यो अनि त्यतिखेर सबै त्यो अब जहाँ म ऊ बच्चामा अब खेल्थेँ ऊ गर्थेँ नि त्यो टोलमा गएर सबै छिमेकीहरूसँग ऊ गरिकन अनि पाँचजनाको घरबाट ऊ गरिकन त्यो नागरिकताहरू लिएर अनि ऊ गरेर अनि त्यो उसमा कार्यालयमा गएँ गएर अनि बल्ल अनि मेरो नागरिकता त्यतिखेर भन्यो बल्ल अहिले काम पनि पाएको अहिले मलाई धेरै खुसी छ अहिले तपाईँको लिङ्ग भन्नेमा चाहिँ के उल्लेख हुन्छ लिङ्गमा त अहिले पुरुषै छ मेरो पुरुषमा अब अहिले गएर मैले सच्याइ अन्य गराएको छु अहिले अन्य गराएको हजुर पहिले चाहिँ पुरुष भन्ने पुरुष थियो पुरुष भनेर नागरिकता पाउनुभयो हजुर कति साल श्यामपुन मगर एक वर्ष भयो श्यामपुन मगरले हजुर अनि अहिले चाहिँ फेरेर के बनाउनु अहिले अन्य भनेर मात्रै ऊ गर्छ ऊ त त्यही हो नाम चाहिँ श्याम श्याम श्यामपुन हजुर हामीलाई यो समय दिनुभयो आफ्ना पीडाका कुराहरू समस्याका कुरा र के गर्दाखेरि समाधान हुन सक्छ भन्ने कुरा पनि गर्नुभयो यसका लागि धन्यवाद सरस्वतीजी अब त्यही आफ्नो मनभित्रकै कुरा यो चाहिँ मलाई सोधिदिएदेखि हुन्थ्यो मैले यो कुरा चाहिँ भन्न पाइनँ भन्ने केही छ भनेदेखि भनिदिनुहोस् अन्त हजुरहरूले अहिले सोधिदिनु भयो यो कुरा मलाई राम्रो भयो अहिले यो कुरा त अब म भन्न पनि जस्तो पनि लाग्थ्यो अब त्यतिखेर भन्न पनि अब कोहीले बोलाउँथेन त्यतिखेर भन्न पनि पाउँथेन यो सोधिदिनु भयो राम्रो भयो अब यो म भन्छु यो सरकारलाई अब के भन्छु कि अब आउने कालमा अब मेरो जस्तो कति होला नि अब मान्छेहरू तिनीहरू नागरिकता नपाएको यस्तो यस्तो कार्यक्रममा जान नपाउने उनीहरूलाई पनि सहभागी बनाउन सहभागी गरिदिन म अनुरोध गर्छु सरकारलाई यति भन्छु धन्यवाद